नमस्कार, यो युट्युब च्यानल हेरिरहनु हुने तपाईहरु सबैलाई स्वागत छ। आज हामी मटन करी बनाउँदै छौं। सबैभन्दा पहिला मटन करी बनाउनलाई आवश्यक सामग्रीको बारेमा जानकारी लिउँ। हामीले आधा केजी जति मटनबाट मटन करी बनाउन लागेको भएर सुरुमा आधा केजी मटन लिएका छौं। त्यसपछि पकाउने तेल लिएका छौं, ल्वाङ सुकमेल, मेथी, बेसार, नुन, खुर्सानीको धुलो, जीरा धनियाको धुलो, मीट मसला, तेजपत्ता, प्याज, हरियो खुर्सानी, केसरा लसुन, धनियाको पत्ता, गोलभेडा र लसुन अदुवाको पेस्ट लिएका छौं। यति भएपछि हामीलाई मटन करी बनाउनलाई आवश्यक सामग्री पूरा हुन्छ। अब लागौं मटन करी बनाउनतिर। यो मटन भयो, यो तेल, ल्वाङ सुकमेल, मेथी, बेसार, नुन, खुर्सानीको धुलो, जीरा धनियाको धुलो, मीट मसला, प्याज, तेजपत्ता, हरियो खुर्सानी, लसुन, धनियाको पत्ता, गोलभेडा अनि लसुन अदुवाको पेस्ट। अब हामी भाँडा तताउँछौं। भाँडा तात्यो, अब तेल हालौं। तेल हालिसकेपछि यति धुवा आएपछि तात्यो तेल मजाले। अब हामी तेजपत्ता राख्छौं, मेथी राख्छौं, ल्वाङ सुकमेल, लसुन, त्यसपछि प्याज हालेर एकछिन फ्राई गर्छौं रातो नभएसम्म। त्यसपछि अब मटन हाल्छौं, मटन हालेर फ्राई गर्छौं। मटनमा अलिकति पानी निस्किन्छ, यो पानी सुकाउनु पर्छ। छोप्दै सुकाउँदै गर्छौं। पानी सुकिसकेपछि अब बेसार हाल्छौं। बेसार 1 चिया चम्चा जति हाले फेरि फ्राई गर्नुहोस् एकछिन। बेसार हालेपछि नुन हाल्छौं, नुन स्वाद अनुसार हाल्नु होला। 2 चिया चम्चा जति हाले फेरि फ्राई गर्नुहोस् एकछिन। यसरी सुक्खा भएर तेल ठ्याक्क छोड्छ। छोडिसकेपछि 50 ml खुर्सानी हाल्यौं। खुर्सानीपछि जीरा धनियाको धुलो हाल्यौं। यसपछि मीट मसला हालौं, फ्राई गरौं। मसला फ्राई भएन भने मसलाको गन्ध आउँछ, त्यही भएर मसला फ्राई गरौं। एकछिन फ्राई गरेपछि मसलासँग तेल छुट्टिने भएपछि फ्राई भयो। अब लसुन अदुवाको पेस्ट हालौं। अब गोलभेडा हालौं। गोलभेडा हालेर एकछिन चलाउँ। त्यसपछि धनियाको पत्ता हालौं, फ्राई गरौं। अब खानको लागि मटन करी तयार भयो। यतिकै खाँदा पनि हुन्छ, अथवा तपाईले ग्रेभी बनाउन चाहनुहुन्छ भने पानी थपेर करिब 4 सिटी जति लगाउनु होला। मैले 4 सिटी भने, तपाईले आवश्यकता अनुसार सिटी लगाउन सक्नुहुन्छ। कतिको कमलो खानुहुन्छ त्यो अनुसार सिटी लगाउन सक्नुहुन्छ। मैले चाहिँ 4 सिटी लगाउँदै छु। अब मटन करी तयार भयो। तपाईलाई आज मटन करी बनाउने रेसिपी कस्तो लाग्यो? कृपया हाम्रो च्यानल सब्स्क्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। आजको रेसिपीबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।